कति वर्ष भयो यसरी एक्लै धुमधुम्ति बसेको चाहिँ? यो कति भयो कति भयो, अब 45-45 वर्ष उताउतै पनि भयो होला नि। 40-45 वर्ष कटो है, कटो पनि होला। अब आँखा चाहिँ पुरै देख्नुहुन्न होइन, कान त सुन्नुहुन्छ नि मजाले? कान चाहिँ अब सुन्दै पनि छु, कता कता हुन्छ। आँखा त थमाउनु सकिँदैन, थमाउनै सकिँदैन। होइन, जिन्दगीमा तपाईँलाई सबभन्दा एकदम दुःख लागेको चिज अहिलेसम्मको चाहिँ के हो, के सम्झिँदा दुःख लाग्छ? दुःख लाग्यो त त्यो अब मागेर खान कोही जानिँदैन थियो, काहीँ कतै मागेर खान, बरु मागेर चाहिँ खान लो गर, गाउँमा जानु, हिँड्न जानु, म सानै बालका कतै म नजाने, कसैले मिठो जस मागेर कहिले खानु परेन, दुःख लागेन। त्यही सबभन्दा खुसी चाहिँ केमा लागेको छ? खुसी त अब के लाग्यो, उमेर बिहे गर्दाखेरि बिहे बुहारी गर्नुपर्दा सबै मैताला मैताले हिँड्ने भए जाने भए त्यसै गरेर जाने, राम्रो रसँगले गरेको भए, यसो रमझम गरेर गरेको भए सबै भए, त्यो भए गर्न पाएको हुन् त पहिलेभन्दा परपरि केही भए आए भए हुन आयो उमेरकोमा, पहिले वर्ष पहिलेको चलेको चलचल्ती भएकोमा त भएको, त्यति भएन, हुँदै आउँदा हुँदा परपरि भए रहे भए हुँदै आएँ, अब भने आफ्नो भोको तिर्को मैलोमा धैलोमा धेरै माया कस्तो लाग्छ भिनाजु, अलिक बेसरी भनौँ न। खोइ अब भन्ने कुरो खोइ, माया पनि को हो, माया पनि माया पनि को हो, को हो खोइ, को भन्न को हो तिर्खा हुँदैन भनेवाला, आउने बेला आशु लागेर हुँदै हुँदैन, अब हुँदै आशै मानु त्यही मानु केही भनेर मात्रै पनि हुँदैन, त्यो भन्दा हुँदैन यस्तै रहेछ भनौँ, त्यति भयो, त्यति आसमानमा आशाको बास आस्ना बास भएकै छ, भइरहेको छ, अब के भन्नु। अब चाहिँ अब अहिले तपाईँ ठ्याक्कै 75 वर्ष क्रस हुनुभएछ, के चाहिँ गर्न पाए हुन्थ्यो जस्तो लागेको छ? यसो गर्न मन हुन्छ नि एउटा मन, अलिक बेसबारी भन्नु त। केही पनि छैन मलाई, गर्न मन लाग्ने केही छैन, केही छैन, गर्न मन छैन मलाई। अब यस्तै नदी गङ्गा यता भएको जग्गा जुन बढे भए हुन्छ, बिरुवापात भए हुन्थ्यो, बाटाघाटा भए हुन्थ्यो, गङ्गा त्यहाँ भए यस्तो हुन्थ्यो, यहाँ यस्तो भए त्यहाँ हुन्थ्यो, यताबाट हेर्दा त्यही भन्ने, त्यही मात्रै त्यहाँ भए यही हुन्थ्यो त्यही हुन्थ्यो भन्ने मलाई चाहिँ त्यही लाग्छ, त्यति नै मात्रै। त्यति मलाई अब यो जे जे भयो भने तपाईँलाई काम लागेन र पनि त्यतै छ अझै ध्यान, जग्गा जमिन यताउता भइदियो भयो भने मलाई चाहिँ पुगेको छैन भने पुगेको छैन, गाई भए त पुग्दैन, गाई धेरै भयो त्यति भयो के भने, गाई भए धेरै हुन्थे, गोठ हुन्थे, रमित लाग हुन्थ्यो, उसले त्यति मलजल हुन्थ्यो, उताबाट उसले त्यति न उसले त्यति त्यसले नपुग्यो अर्को भएदेखि त्यो हुन्थ्यो, त्यो थाहा छोराछोरीले प्रगति गरे खुसी नै हुनुहुन्छ होला नि त होइन, उनीहरूलाई राम्रो पनि भयो। तपाईँलाई सबभन्दा धेरै याद के कुराको आउँछ? भनेवाला मिठो दाल भात भए हुन्थ्यो, मिठो भएर त्यही भएर त्यति राम्रो चोखो राम्रो भए दिए हुन्थ्यो भने, अब भनेवाला हुँदैन एमटेम भन्नु, अनि सुक्खा रोटी एउटा दोडा रोटी खायो, नभए एक साथ हो 12 घन्टामा त्यही एक साथ त्यही पनि दिनमा गएको चिया पानी हुँदैन, त्यही पनि छैन, अब त्यही पनि हुँदैन कहिले बेलुका केदारनाथ ढकाल, माधव ढकाल, नारायण ढकालको बुवा केदारनाथ ढकाल होइन, 45 वर्षदेखि कोठामा आँखा नदेखेर बसिरहनु भएको छ, एक्लै धुमधुम्ती जिन्दगी यतिकै बिताउनु पर्यो होइन भिनाजु। दमक नगरपालिका कति नम्बर वार्ड पर्छ? यो 16 पर्छ, पहिले 4 थियो, 4 अहिले।